हामीसँग जाँगर छ सिप छ तर पर्याप्त स्रोत छैन यसका कारण हामीले चाहेर पनि स्वरोजगारीका आफ्नै उद्यम र व्यवसायका काम गर्न सकेका छैनौँ कसैले सानो उत्साह दिएमा वा सहयोग गरेमा पनि हामीमा भएको जाँगर र सिपले आर्थिक उपार्जनको बाटो लिन सक्छ पोखरा महानगरले हामी भित्रको यही चिजको उत्खनन गरेर स्थानीय महिलालाई स्वरोजगार र उद्यमशील बनाउने योजना अघि सारेको छ कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट पोखरा महानगरपालिकाले उपप्रमुखसँग महिला कार्यक्रम सञ्चालन गरेपछि यहाँका महिला व्यवसाय र उद्यम गर्न जुटेका छन् आर्थिक अवस्था कमजोर भएका एकल र विपन्न महिला हिंसा पीडित र अपाङ्गता भएकाहरूको अभिभावकका महिलालाई यो शीर्षकबाट महानगरले ऋण दिने गरेको छ व्यवसाय र मागका आधारमा एक लाख रुपैयाँदेखि तेह्र लाख रुपियाँसम्म महानगरले सस्तो ब्याजमा पैसा उपलब्ध गराउँछ एक लाखसम्म ऋण लिँदा तिन प्रतिशत र त्योभन्दा बढीको ऋणमा पाँच प्रतिशत ब्याज तोकेको छ उपप्रमुखसँग महिला कार्यक्रमका लागि महानगरले चालु वर्षमा थप तिन करोड रुपियाँ विनियोजन गरेको थियो हालसम्म चौरात्तरजना महिलाले रकम लिएर व्यापार व्यवसाय तथा कृषि कर्ममा हात हालेका छन् पहिला मेरो बाख्रा दुईटा थिए त्यसपछि अनि मलाई उपमेयरसहित मलाई यस्तो पैसा दुई लाख रुपियाँ आएको भएर मैले अहिले बाख्रा किने थिएँ अब सोह्रवटा थिए पहि किन्दा त अनि मैले तिन चार पाँचवटा बेचिसकेँ अनि उहाँबाटै मैले अहिले घरको आर्थिक स्थिति पनि अब कमजोरी थियो त्यहीबाटै मैले अहिले घरको ऊ पनि चलाएको छु सस्तो ब्याजमा महिलालाई स्वरोजगार बनाउन र कार्यक्रम चलाउन महानगरले छुट्टै निर्देशिका नै बनाएको छ ब्याजबाट आएको पैसा खर्च गर्न कोष खोलिएको छ त्यो रकम पनि महानगरले महिलालाई व्यवसाय गर्न दिन्छ महिलालाई आर्थिक रूपमा सशक्तिकरण लैजान पर्छ भन्ने उद्देश्यले यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेको हो जुन महिलाहरूले सञ्चालन गरेको सहकारीसँग सहकार्य गरेर लाने विषय एउटा भयो भने पचास महिला उद्यमी पाँच सय रोजगार महिला भन्ने एउटा थिम छ त्यो सँगसँगै कृषि छ पशु छ व्यापार व्यवसाय गर्ने महिलाहरूले चाहिँ हामीले चाहिँ यो आर्थिक लोन चाहिँ नि उपलब्ध गराउँछ उपप्रमुखसँग महिला कार्यक्रमबाट महानगरले दुई छात्रालाई सिभिल इन्जिनियरिङ र अटोमोबाइल पढाउन छात्रवृत्ति दिँदैछ छा। महानगर आफैले सञ्चालन गरेको बहुप्राविधिक शिक्षालयमा पढ्ने दुई छात्राले यो सुविधा पाउनेछन् चुनावका बेला जनतासँग गरेका प्रतिबद्धता पुरा गर्न पोखराका जनप्रतिनिधि यति बेला कम्मर कसेर लागेका छन् प्रतिबद्धतामा लेखेका सबै काम पुरा नभए पनि अधिकांश कार्यान्वयनको चरणमा छ